इज पाखे कार्यक्रम सञ्चालन यान चौघु दु नेपाल सम्बन्ध एघार सय चालिस या मोहनी नख ओ दसै नख या सकल पिन्त पिन्तुना यस कार्यक्रममा प्राविधीमा साथ दिनुभएको छ सा, बाजु विष्णु सिमखडाज्यूले इजरायलबाट नै र उहाँले रेडियो लाइभ प्रसारण पनि गर्दै हुनुहुन्छ अहिले थोरै यो जुम भर्चुअलमा बारेमा अलिकति हामी अब भिडियोमा रहन्छौँ अब कलमा रहन्छौँ होइन अलिकति भिडियोमा रहँदाखेरि समयम र सभ्य भएर रहिदिनु हुन र आफ्नो माइक्रोफोन म्युट गरेर बसिदिनु हुन यो जानकारी पनि गराउन चाहन्छु हामी लाइभमा छौँ प्रत्यक्ष प्रसारणमा छौँ तसर्थ सभ्य भएर रहनु नै राम्रो हुन्छ अनुशासनसँग बस्नु नै राम्रो हुन्छ त्यसैले यो तपाईँहरू सम्पूर्णमा अनुनय विनय गर्न चाहन्छु र अब म आसन ग्रहण गर्न गइरहेको छु नेवा पहिचान नेवा राष्ट्रिय अभियानका अभियन्ता बाजु गङ्गाबहादुर निम्कुलज्यूलाई अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसपछि म प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गर्न गइरहेको छु उहाँ हुनुहुन्छ प्रमुख अतिथिज्यू हुनुहुन्छ सन् सन् उन्नाइस सय चौन्न सालमा काठमाडौँको झोसेमा जन्मिनु भएकी मैजू अष्टलक्ष्मी साक्य साक्यज्यू दुई हजार तिस सालदेखि राजनीति क्षेत्रमा होमिनु भएको थियो महिला तथा समाज कल्याण मन्त्री समेत रहनु भएकी साक्षे हाल नेकपा नेत्री र नेकपा एमालेका उपाध्यक्ष समेत रहनु भएको छ र उहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्कार र यति बेला म सभापतिज्यूलाई कार्यक्रमको औपचारिक रूपमा सञ्चालन गर्न अनुमति दिनुहुन र प्रमुख अतिथिलाई स्वागत गरिदिनुहुन र कार्यक्रमबारे प्रस्तायास जे गङ्गाबारे न्युकुल हाल चाहिँ जे पोर्चुगल एडु नेपाल छे चाहिँ फसी छिटो राजनीतिक निवा, निवा पहिचान युवा राजनीतिक अभियान चाहिँ मूल मर्म चाहिँ छुले हाल्दा चाहिँ छिन्पी चाहिँ छु विगत चाहिँ नापे समयले चाहिँ झिसा स्वतन्त्र अझ स्वतन्त्र वाम जुमार्य छेउ विचार धारेका साथ छि स्वतन्त्र जुया स्वतन्त्र जिया वना झिसा चाहिँ झिउ अधिकार घुमे नआउना स्वतन्त्र नजुल झिउ अधिकार न गुमे न जिया वना अहिले चाहिँ आ आिसा चाहिँ झिउ सांस्कृतिक शैत्य अधिकार माल झिउ भाषी अधिकार माल झिउ चाहिँ नखचखुक्त अधिकार माल र चाहिँ छिटो चाहिँ गजौ किसमा चाहिँ यङ्गलर हामीले चाहिँ राजनीतिक स्वतन्त्र मोर चाहिँ छिटो चाहिँ डियोठा चाहिँ आश्चर्यमा मन्दिर वनमा तर डिवाई ओर चाइल्डमा परे जति चाइलमा डिउठा जुन ओन मैले स्वतन्त्र जब छिटो चाहिँ पुजै यामा देवाई दर्शनै यामा जस्तो मन्दिर डुवान मार्ने मन्दिर डुवान मारिए चाहिँ झिसा राजनीतिक यामा रिया चाहिँ फिङ्गा चाहिँ आ नेवार चाहिँ चाहिँ राजनीतिक यामा यामाला रिया चाहिँ नेवा पहिचान नेवा राजनीतिक अभियान सुरुवातीय छ मनस फ्रीको लागि चाहिँ थ्री राष्ट्रिय निवा खोला इजरायलमा चाहिँ एकदमै डर चाहिँ साफ डिउडु वाइ कविन्द्रक्कु यक्कु सुब्या डु अहिले साग अझै सागहरू सबै ढिउन आशाकै नाफा चाहिँ नमस्ते सुबा सुब्यासे चाहिँ ठौँ ज्याझो ज्याजो चाहिँ छि मु पाखा ज्याम छ नेत्री Uh, नेकपा चाहिँ उपाध्यक्ष अष्टलक्ष्मी साखे चाहिँ ज्याजोले चाहिँ लसुको लसुकु लसुको दिदी ज्याजो लस सुभाजु uh, गङ्गा निम्कुलज्यू सभापतिज्यू र uh, यति बेला म तपाईँहरू माझ आजका प्रमुख अतिथिज्यूले परिकल्पना गर्नुभएको नेपालका प्राणादायिक महिला भाग एक भिडियो क्लिप प्रस्तुत गर्न गइरहेको छु र प्राविधिक मित्रलाई उक्त भिडियो प्रस्तुत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु प्राकृतिक जिउ यति राम्रो भिडियो हामीमा आज प्रस्तुत गरिदिनु भयो सहयोग गरिदिनु भयो यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मैले तपाईँहरूमा आज छुट्याएँ पहिला हाम्रो कार्यक्रमको समय रहेको छ दुई घन्टा यो दुई घन्टाको समयमा हामीले कार्यक्रम समापन गर्नुपर्ने हुन्छ किनभने हामी म कार्यक्रम सञ्चालिका विदेशमा छु कामकै ड्युटीकै समयमा रहेको छु र अन्य साथीहरू पनि हुनुहुन्छ तसर्थ हामीले समयलाई एउटा निर्धारित समय, समय पनि तोक्नुपर्छ र त्यो समयमा दुई घन्टाको समयमा हामी कार्यक्रम समापन गर्ने गर्न चाहन्छौँ र यति बेला तपाईँहरूमा आज विषयवस्तु राख्न चाहन्छु आजको कार्यक्रमको विषयवस्तु यस प्रकार रहेका छन् आदिवासी नेवारको बारेमा तपाईँको धारणा के छ यो प्रश्नहरू प्रमुख अतिथिज्यूलाई जान्छ यो नम्बर एकको प्रश्न रहेको छ आदिवासी नेवाको बारेमा तपाईँको धारणा के छ यस्तै गरी दोस्रो प्रश्न छ तपाईँको पार्टी नेकपामा आदिवासी महिलाहरूको स्थान के कस्तो छ यस्तै गरी तेस्रो प्रश्न छ आदिवासी नेवा महिला राजनीतिमा पछि पर्नुको कारण के हो यस्तै गरी चौथो प्रश्न छ नेपाल भाषा लगायत अन्य साम सामुदायिक अन्य समुदायका भाषाहरूलाई नेपाल भाषा लगायत अन्य समुदायका भाषाहरूलाई विभेद गरी एकल खस भाषालाई मात्रै प्राथमिकता दिएको छ खस भाषालाई मात्रै प्राथमिकता दिएको छ अब तपाईँको पार्टीले सम्पूर्ण भाषाहरूलाई समान व्यवहार गर्नको निमित्त कस्तो पहल गर्नेछ अथवा कस्तो भूमिका खेल्नेछ यिनै विषयवस्तुहरूमाथि केन्द्रित रहेर आफ्नो धारणा राखिदिनु हुन आजका प्रमुख अतिथिलाई दि, सबै नै अनुरोध गर्दछु र समय रहेको छ बिसदेखि पैँतालिस मिनटभित्रमा यिनै विषयवस्तुहरूमाथि तपाईँले प्लास्ट्याइदिनु पर्नेछ र यो कार्यक्रममा विभिन्न भाषा समुदायका व्यक्तिहरू उपस्थित हुनुभएको छ तसर्थ सबैले बुझ्ने भाषामा आफ्नो अभिव्यक्ति राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु सुब्बा सबभन्दा पहिले सबैलाई एकचोटि फेरि हार्दिक नमस्कार जो झलप अहिले हाम्रो नेपालीहरूको महान पर्व विजया दशमी शुभ दीपावली नेपाल सम्बर छठ लगायत धेरै पर्वहरू हाम्रो आँगनमा आइसकेको छ र त्यसको उपलक्ष्यमा म सबैलाई हार्दिक अब शुभकामना व्यक्त गर्न चाहन्छु हुन त कोभिडको कारणले गर्दाखेरि हामीले हिजोको जस्तो चाहिँ त्यो पर्वहरू रमाइलो गरी र सबै परिवारहरूसँगै बसेर मनाउने स्थिति छैन तर पनि वास्तविक कुरा नै सबभन्दा ठुलो कुरा भएको हुनाले पनि हामी सहज रूपबाट जति छ जस्तो छ जस्तो छ जे स्थिति छ त्यसैबाट हामी चाहिँ नि यो पर्वहरू मनाएर चाहिँ नि खुसीका साथ चाहिँ नि रमाइलो गरी चाहिँ पर्वहरू मनाउनु पर्छ भन्ने लाग्छ अब यो विश्वकै महामारी भएको हुनाले नेपालमा मात्रै होइन यहाँहरू बस्नुभएको सबै ठाउँमा पनि यो समस्या छ त्यसो भएको हुनाले सबभन्दा पहिले कोभिडसँग चाहिँ नि कोभिडलाई चाहिँ हामीले चाहिँ हटाउनुको लागि अथवा त्यसलाई कमजोर बनाउनुको लागि त्यसलाई अन्त्य गर्नुको लागि हामी सबै आआफ्नो ठाउँमा एकजुट भएर यसको नियम पालना गरेर अगाडि बढौँ भन्ने चाहिँ म राख्न चाहन्छु अब गङ्गाजीले मलाई चाहिँ नि अध्यक्ष ज्यू उहाँले चाहिँ भन्नुभयो अस्ति दिदी अब यस्तो एउटा कार्यक्रम छ तपाईँले चाहिँ नि अब भाग लिनु पर्यो यसपालि चाहिँ तपाईँ सहभागी हुनु पऱ्यो भन्नुभयो मलाई धेरै खुसी लाग्यो किन भन्दाखेरि अब विदेशमा बसेर पनि विभिन्न ठाउँमा आफ्नो दुःख कष्ट चाहिँ एकातिर राखेर आफ्नो पहिचानको लागि आफ्नो परिचयलाई व्यापक बनाउनुको लागि आफ्नो संस्कृति बचाउनुको लागि आफ्नो परम्परालाई जोगाउनुको लागि आफ्नो भाषालाई चाहिँ जोगाउनको लागि जे जस्तो तपाईँले मिहिनेत गरिराख्नु भएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु त्यति मात्रै होइन यहाँले चाहिँ नि अब राजनीति कसरी गर्ने होला खास गरिकन नेवारहरूले चाहिँ नि कसरी राजनीतिमा प्रवेश गर्ने होला अब खास गरी जनजातिहरूले नै चाहिँ राजनीतिमा कसरी प्रवेश गर्ने होला कसरी सक्रिय बन्ने होला भन्ने खालको एउटा चाहिँ मनसाय राखेर उद्देश्य राखेर रा, पनि यो कार्यक्रम चाहिँ नि यहाँहरूले चाहिँ नि राख्नु भएको छ त्यसो भएको हुनाले म धेरै खुसी व्यक्त गर्दै सबैलाई फेरि पनि यो सहभागी हुनुभएका सम्पूर्ण यस्तो व्यस्तताको तपाईँहरूको बावजुद पनि आफ्नो समय अनुकूल छैन यसको बावजुद पनि चाहिँ यहाँ सहभागी हुनुभयो फेरि एकचोटि म हृदयदेखि दे नै सबैलाई चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु अब मैले समय धेरै लिन चाहन्न किन भन्दाखेरि यहाँहरूले भन्नुभएको छ अब हाम्रो जम्मा दुई घन्टाको कुरा हो छोटै हुन्छ दुई घन्टाको समय भनेको पनि सबभन्दा पहिले म प्रश्न अनुसारै चाहिँ नि जान चाहन्छु आदिवासी नेवारको बारेमा तपाईँको व्यक्तिगत धारणा के छ भन्ने कुराहरू चाहिँ नि सोध्नु भएको छ म पनि नेवार हुँ म चाहिँ नि काठमाडौँको छोछमा जन्मिएको साक्य परिवारमा जन्मिएको एउटा आदिवासी नेवार हुँ यसो भएको हुनाले मैले चाहिँ नि सुरुवातदेखि नै पनि नेपाल भाषा मैले स्कुल पढ्दाखेरि नेपाल मैले कलेज पढ्दाखेरि नेपाल भाषालाई नि विषय ठानेर त्यो विषय चाहिँ नि पढेर र त्यो विषयबाट मैले चाहिँ धेरै जाने कम्तीमा पनि चाहिँ विभिन्न नाटकदेखि लिएर विभिन्न क्रियाकलापमा पनि भाग लिँदै आएको हो कलेजमा पनि त्यसो भएको हुनाले मलाई चाहिँ नि पहिल्यैदेखि पनि आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो पहिचानलाई चाहिँ पर्छ र जबसम्म आफ्नो भाषा र हामीले आफ्नो पहिचान चाहिँ राख्ने हो भने हाम्रो परिचयलाई हामीले फराकिलो बनाउने हो भने हामी साँच्ची नै नेवार हो हामी चाहिँ आदिवासी नेवार हो भनेर चाहिँ देखाउने हो भने चाहिँ नि हामीलाई आफ्नो चाहिँ नि भाषा संस्कृति आफ्नो कला सिपलाई चाहिँ पर्छ भन्ने चाहिँ नि मलाई लाग्छ र इतिहास पनि हाम्रो यही साक्षी छ इतिहासले पनि हामीलाई चाहिँ नि नि चाहिँ धेरै इतिहासका चाहिँ पार्न पल्टाउँदाखेरि म त्यसरी जान चाहन्न र धेरै चाहिँ नि आदिवासी जनजातिहरू त्यसमा पनि विशेष नेवारहरूको चाहिँ नि धेरै भूमिका छ चा, धेरै चाहिँ परिचय छ चा, र धेरै कला संस्कृतिले भरिभराउ हाम्रो चाहिँ एउटा चाहिँ नेपाल हो त्यसैले नेपालको परिचय विश्वमा पनि विश्वमा पनि हामीले नेपालको परिचय चाहिँ नि दिइरहँदाखेरि खास गरिकन हरकै चाहिँ नि संस्कृति परिभाषा भाषी र कला कलासिपबाटै चाहिँ नि विश्वमा पनि परिचय चाहिँ नि दिइराखेको अवस्था छ त्यस्तै गरिकन राजनीतिक क्षेत्रमा मैले छोट्याएँ राजनीतिक क्षेत्रमा पनि साँच्चै नै चाहिँ नि हाम्रो नेवारहरूको चाहिँ नि परिचय लागि भूमिका नेवारहरूको चाहिँ नि चाहिँ योगदान चाहिँ नि अत्यन्तै उल्लेखनीय छ भन्ने चाहिँ नि मैले प्रश्न राख्न चाहेको छु किन भन्दाखेरि हामीले लोकतन्त्र चाहेका छौँ नेवारहरू त्यसै पनि स्वतन्त्र चाहेका अघि चाहिँ अध्यक्षज्यूले भन्नुभएको जस्तै स्वतन्त्रता स्वतन्त्र स्वतन्त्र हुँदै पनि हामी अलग अलग हुने जस्तो खालको जस्तो चाहिँ स्थिति पनि बनाएको छ त्यसो भएको हुनाले चाहिँ हामी त्यसो नगरीकन चाहिँ कम्तीमा पनि चाहिँ संस्थागत हिसाबले सङ्गठित हिसाबले हामी गोलबन्द हुनुपर्छ र देशको स्वतन्त्रताको लागि देशको राष्ट्रियताको लागि देशको सार्वभौमताको लागि र हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र प्रजातन्त्र चाहिन्छ चा, लोकतन्त्र चाहिन्छ चा, त्यसपछि मात्रै हाम्रो अधिकार सुनिश्चित हुन्छ हाम्रो मानव अधिकार सुनिश्चित हुन्छ हाम्रो जाति भाषाको अधिकार सुनिश्चित हुन्छ हामी समान ढङ्गले समान स्थानमा चाहिँ हामी चाहिँ पुग्न सफल सफल हुन्छौँ र हाम्रो भूमिका पनि चाहिँ सबैको हिसाबले चाहिँ प्रभावकारी हुन सक्छ भन्ने हिसाबले चाहिँ नि मलाई लाग्छ राजनीति क्षेत्रमा पनि नेवारहरूको साह्रै महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहेको छ भन्न चाहिँ मैले चाहेको छु अब त्यसमा चाहिँ नि नेवार महिला भनौँ नेवार पुरुष भनौँ छ सालमा कम्युनिस्ट पार्टी मैले अब छ सालबाट कोट्याएँ छ सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि पनि जे जति हामी पाँचजनाबाट स्थापना भएको हामी भन्छौँ पाँचैजना सबै नेवारै नेवार हुनुहुन्छ मैले नाम लिनु पर्दैन होला पुष्पलाल भनौँ अनि नारायण विलास जोशी भनौँ नरबहादुर कर्माचार्य भनौँ अनि मोतीदेवी भनौँ अनि निरञ्जन गोविन्द भैद्य वैद्य भनौँ सबै नेवार हुनुहुन्छ भनेपछि उहाँहरूको चेतना राजनीतिक चेतना कति माथि हुनुहुन्छ र आफ्नो देशलाई स्वतन्त्रता दिनको लागि र निरङ्कुशताबाट अन्त्य गरेर प्रजातन्त्र ल्याउनको लागि र देशलाई समृद्धि र सुखी बनाउनको लागि देशलाई चाहिँ न्यायपूर्ण समाज निर्माणको लागि र हाम्रो देशलाई चाहिँ चाहिँ राष्ट्रिय सार्वमिता र स्वतन्त्रलाई चाहिँ बचाउनको लागि उहाँले जसरी चाहिँ एउटा लक्ष्य लिएर चाहिँ लाग्नुभयो वास्तवमा चाहिँ नि यो हाम्रो नेवारको पहिचान मात्र होइन ने, नेवारहरूको चाहिँ एउटा बहादुरीता पनि हो र त्यसले चाहिँ यसरी जाने चाहिँ नि विश्वलाई नै हल्लाउने काम गरेको छ र ने यही आन्दोलनबाट उहाँहरूकै चाहिँ अगुवाईबाट आज चाहिँ नि हाम्रो देशमा चाहिँ नि गणतन्त्र आएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अत्यन्तै चाहिँ सोच्दै नसोचेको साँच्ची नै भन्दाखेरि हिजो हामीले लागिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आउँछ र हाम्रो देशमा भन्ने लाग्थ्यो तर चाहिँ आखिरमा चाहिँ उहाँहरूकै चाहिँ देनबाट उहाँहरूकै योगदानबाट आज हामी यो ठाउँमा आइपुगेका छौँ हामीसँग निरङ्कुशता छैन अब हामी एकतन्त्र व्यवस्थामा छैनौँ हामी राजतन्त्रात्मक व्यवस्थामा छैनौँ हामी गणतन्त्रमा छौँ हामी समाजवादको लक्ष्य दिइराखेका छौँ हामीले सम्पूर्ण मानव अधिकारको ग्यारेन्टी गर्नको लागि हाम्रो राम्रो संविधान हाम्रो संविधान जनताको संविधान हामीले कोरिसकेको अवस्था छ त्यही पाँचजनाबाट चाहिँ स्थापना गरेर अगाडि बढेको लोकतन्त्रको लागि गणतन्त्रको लागि अगाडि बढेको हो भन्ने चाहिँ मैले खालि प्रश्न राख्न चाहेको छु त्यस्तै गरिकन महिलाहरूको कुरा गर्ने हो भने आज महिलाहरूको पनि यो प्रश्नहरू चाहिँ धेरै भएको हुनाले महिलाहरूको कुरा गर्ने हो भने पनि अघि चाहिँ हामीले भिडियो एउटा हेऱ्यौँ एउटा भिडियो चाहिँ नि हेरेका छौँ त्यो चाहिँ नि यो भिडियोलाई चाहिँ नि नेपालमा मात्रै होइन अब हाम्रो नेपाली महिलाहरूलाई विश्वसम्म चिनाउँ विश्वमा पनि चिनाउनु जरुरी भयो भनेर चाहिँ नि मलाई लाग्यो म मोतीदेवी स्मृति केन्द्रको अध्यक्ष पनि हुँ र किन लाग्यो त भन्दाखेरि मैले राजनीतिमा लागिरहँदाखेरि चिनको लुहुलान लुहुलान जो चाहिँ सोह्र वर्षको उमेरमा मारिया थियो उहाँको जीवनी पढेर म प्रे प्रेरित भएको थिएँ र जेनी जेनिमाक्सको जीवनी पढेर म प्रेरित भएको थिएँ म कानमान सोको जीवनी पढेर प्रेरित भएको थिएँ नेपाली महिलाहरू खोइ त भनेर चाहिँ त्यो बेला पनि लाग्थ्यो मलाई त्यसो भएको हुनाले चाहिँ यसरी विदेशको चाहिँ महिलाहरूको जीवनी पढेर क्रान्तिकारी महिलाहरूको जीवनी पढेर म आफै पनि प्रेरित भएको लागेको हुनाले अब हाम्रो नेपाली महिलाहरूको जीवनी हामीले खोज्नुपर्छ र हामीले पहिचान दिनुपर्छ परिचय दिनुपर्छ विश्वलाई चिनाउनुपर्छ भनेर यो भिडियो चाहिँ तयार पारिएको हो यसमा महत्त्वपूर्ण सुझाव चाहिँ यहाँहरूले दिनुहुन्छ भन्ने चाहिँ मैले राख्न चाहेँ अब यो भिडियो चाहिँ हेरिरहँदाखेरि यसमा साना प्रधान हेर्नुहोस् साधना अधिकारी हेर्नुहोस् मङ्लादेवी हेर्नुहोस् नानीमाया नकर्मी हेर्नुहोस् कनकलता बज्राचार्य हेर्नुहोस् स्नेहलता वन शान्ता श्रेष्ठ लगायत धेरै महिलाहरू चाहिँ नि राजनीतिमा तिन सालदेखि नि चार सालदेखि राजनीतिमा लागेर त्यो बेला राणा शासन तपाईँ हामीलाई धेरै भनिराख्नु पर्दैन त्यस्तो बेलामा चाहिँ नि महिलाहरूले चाहिँ आफ्नो स्वतन्त्रताको लागि अधिकारको लागि र आफ्नो चाहिँ पहिचानको लागि र देशको चाहिँ मुक्तिको लागि र वर्गीय मुक्तिको लागि भनेर चाहिँ लाग्नु भएको जेल खानुभएको महिलाहरूले त्यसो भएको हुनाले त्यसले त्यसबाट चाहिँ त्यसले चाहिँ हामीलाई प्रेरणा दिइराखेको अहिले पनि प्रेरित गरिराखेको छ भन्ने चाहिँ मलाई लाग्छ त्यसो भएको हुनाले प्रष्टै रूपबाट भन्नु पर्दाखेरि आदिवासी नेवारहरूले खास गरिकन आफ्नो संस्कृति जोगाउने आफ्नो भाषा भाषी जोगाउने आफ्नो चाहिँ कला संस्कृति मार्फत पनि विश्वलाई चिनाउने काम त गरेकै छ र साथसाथै चाहिँ स्वतन्त्रताको लागि लोकतन्त्रको लागि अनि चाहिँ मानव अधिकारको लागि सामाजिक न्यायको लागि तमाम खालको लागि पनि चाहिँ देशमा चाहिँ नि गणतन्त्र चाहिन्छ लोकतन्त्र चाहिन्छ प्रजातन्त्र चाहिन्छ भनेर रख... लडेको इतिहास चाहिँ हामीसँग साक्षी छ त्यसो भएकोले यो अब खास गरी नेवारहरूको चाहिँ एउटा महत्त्वपूर्ण अत्यन्तै महत्त्वपूर्ण भन्छु म यो भूमिका चाहिँ रहेको छ